सिटी एक्सप्रेस मनी ट्रान्सफर र एनएस क्यास पोइन्ट लुलु एक्सचेन्ज मलेसियाको संयुक्त पहलमा अगस्त 10 देखि सुरु भएको स्क्रच एन्ड विन प्रमोसन अन्तर्गत नरेश थकुल्लाले 32 इन्चको टिभी उपहार जित्नु भएको छ। उपहारहरू जित्नका लागि एनएस क्यास पोइन्टको शाखा मार्फत सिटी एक्सप्रेसमा रकम पठाउनु पर्ने हुन्छ। पैसा पठाए बापत कुपन प्रदान गरिँदै आएको छ।